नमस्कार एभ्रिवान, फेरि पनि सिमरनगढ स्टडीमा तपाईँहरूलाई पुनः स्वागत गर्दै यो फलनको च्याप्टरलाई म कन्टिन्यू गर्न चाहेँ र आशा छ योभन्दा अगाडि मैले टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 मैले हिसाबहरू कम्पोजिट फङ्सनमा आधारित दिएको थिएँ। अब चाहिँ नै हामी अगाडि बढ्छौँ। अगाडि बढ्ने क्रममा हामीसँग आएको छ विपरीत फलन। नाम चाहिने फलन, यसको नामबाट हामीले अलिकति आकलन गर्न सक्छौँ। विपरीत फलन रियलमा यो हो के अलिकति हामी बुझौँ। म यसलाई उदाहरणको रूपबाट मैले बुझाउन चाहेँ। यदि हामीसँग निर्देशाङ्कको फर्ममा कुनै फलन छ f 1 2, हामी विपरीत फलनको बारेमा स्टडी गर्न गइरहेछौँ। यसलाई म एउटा इक्जाम्पलको माध्यमबाट जनाउन चाहेँ। यदि हामीसँग f = 1 2 3 4 र 5 6 एउटा फलन छ, यदि यस्तो छ भने फलनको विपरीत निकाल्नको लागि सबभन्दा पहिला आधारभूत आवश्यकता रहेको छ कि त्यो फलन एक सम्पूर्ण फलन हुनुपर्छ। यदि फलन एक सम्पूर्ण फलन छ भने मात्र इन्भर्टिबल हुन्छ। इन्भर्टिबलको मतलब मात्र त्यसको विपरीत फलन एक्जिस्ट गर्छ, अस्तित्व हुन्छ, अदरवाइज अन्यथा हुँदैन। यसकारण यो फलन चाहिने एक सम्पूर्ण फलन रहेको छ र यो अवस्थामा यो फलनको विपरीत फलन एक्जिस्ट गर्छ। जस्तैमा हामीसँग जुन रहेको फलन छ a बाट b मा परिभाषित गरिएको यो फलन छ f 1 को रिलेसन 2 सँग छ, 3 को 4 सँग छ र 5 को 6 सँग छ। यहाँ यो एक सम्पूर्ण फलन छ किनभने प्रत्येक सदस्यको सम्बन्ध b को एउटा सदस्यसँग छ, अलग अलग छ। यो केसमा फलन a बाट b मा परिभाषित गरिएको छ। यदि फलन b बाट a मा परिभाषित गरिएको छ भने यो दिएको फलनको विपरीत फलन कहलाउँछ। अर्थात् यसको विपरीत फलन निकाल्नको लागि b अगाडि आउँछ र a पछाडि जान्छ। अब हामीसँग हुन गयो 2 4 6 1 3 5। यसरी यदि फलन डिफाइन्ड भयो, परिभाषित भएको छ भने यो जुन फलन दिएको छ त्यसको इन्भर्स फलन कहलाउँछ र यसलाई यसरी साङ्केतिक रूपमा लेखिन्छ f इन्भर्स। अर्थात् f इन्भर्स जुन फलन दिएको छ त्यसलाई यदि निर्देशाङ्कको रूपमा लेख्न चाहे भने यसलाई 2 1 4 3 6 5। अझ हामी यसलाई सानो दृष्टिकोणले हेर्यो भने x र y का सदस्यहरूलाई क्रमैसँग पल्टाएर वा क्रमैसँग एक्सचेन्ज गरेर सट्टा गरेर जुन फलन बन्छ वा निर्माण हुन्छ त्यो फलनलाई नै दिएको फलनको विपरीत फलन भनिन्छ। यसकारण यदि कुनै फलन निर्देशाङ्कको रूपमा छ भने प्रत्येक क्रम जोडाको सदस्यहरूलाई आपसमा सट्टासाट गर्दा बनेको नयाँ फलन नै त्यो फलनको विपरीत फलन कहलाउँछ। र इक्जाममा विपरीत फलनको परिभाषा पनि टाइम एन्ड अगेन सोधेको छ। यसकारण त्यसलाई परिभाषित गर्नुपर्दा हामी के भन्छौँ, यदि a बाट b मा परिभाषित गरिएको फलन f छ भने र यो एक सम्पूर्ण फलन छ भने b बाट a मा परिभाषित गरिएको फलनलाई f को विपरीत फलन भनिन्छ र यसलाई f इन्भर्स b to a लेखिन्छ। अब यो भयो निर्देशाङ्कको फर्ममा विपरीत फलन पत्ता लगाउने तरिका। एकदम साधारण छ र बुझ्न पनि जरुरी छ एक्जामिनेसन पोइन्ट अफ भ्यूले। अब इक्वेसन फर्ममा विपरीत फलन कसरी निकाल्छौँ त्यसको बारेमा म स्टेप वाइज कुरा बताउन गइरहेको छु। ध्यान दिएर हेर्नु होला। ल, विपरीत फलनको साधारण कन्सेप्ट बुझिसकेपछि यसको परिभाषा र यसको पुच्छरमा एउटा जोडिएको हिसाब आउँछ। निर्देशाङ्कको रूपमा एउटा फलन दिएको हुन्छ र त्यसको इन्भर्स निकाल्नको लागि सोधेको हुन्छ जुन मैले बताइदिएको छु। डाइरेक्ट हामी यहाँ लेख्छौँ f = यो र f इन्भर्स = डाइरेक्ट लेखिदिन्छौँ, हाम्रो एन्सर भइहाल्छ। 1 मार्कको हुन्छ। यसकारण टाइप 1 मा यस्तो एउटा डेफिनेसन र एउटा योसँग सम्बन्धित 1 नम्बरको प्रश्न सोधेको छ। यसकारण हेर्नु पर्यो। पौज गरेर तपाईँहरू पनि घरमा गर्दै गर्नुहोला। अब म इन्भर्स फङ्सन इक्वेसन फर्ममा कसरी निकाल्ने
अर्थात् समीकरणको रूपमा दिएको फङ्सनमा त्यसको इन्भर्स कसरी निकाल्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। विपरीत फलन निकाल्ने तरिका। विपरीत फलन निकाल्ने तरिका यो समीकरणको रूपमा दिएको फलनको लागि हो, किनभने निर्देशाङ्कको लागि त हामी छिटो तरिकाले गर्न सक्छौँ। ओके, यसमा म यहाँ नियम लेख्छु र यहाँ एउटा इक्जाम्पल उदाहरण गरेर देखाउँछु। ओके, हामीसँग एउटा फङ्सन छ f of x is equal to 3x plus 4। फलन दिएको छ। स्टेप 1 मा हामी के गर्छौँ, मतलब यो फलन दियो, यसको इन्भर्स मलाई निकाल्नु छ। यो इन्भर्स निकाल्नको लागि केही स्टेपहरू छ, सानो स्टेपहरू छ, ध्यान दिनुपर्ने आवश्यकता छ। स्टेप नम्बर 1, सबभन्दा पहिला f of x लाई y लेख्ने, अर्थात् f of x हो, g of x हो, h of x होस्, त्यसको ठाउँमा हामी के लेख्छौँ, y लेख्छौँ। f of x को फङ्सन छ, यो हुने भयो y is equal to 3x plus 4। फर्स्ट स्टेपमा हाम्रो काम भयो। सेकेन्डमा x र y को मानलाई हामी साटासाट गर्छौँ। x र y लाई साटासाट गर्ने, किनभने हामी निर्देशाङ्कको रूपमा पनि विपरीत फलन निकाल्ने क्रममा x लाई y बनाएका थियौँ र y लाई x बनाएका थियौँ। यहाँ पनि हामी इक्वेसन फर्ममा पनि y इज इक्वल टु f of x लेखिसकेपछि x र y लाई आपसमा साटासाट गर्ने, अर्थात् x को ठाउँमा y लेख्ने र y को ठाउँमा x लेख्ने। यहाँ y छ त x हुन्छ, यहाँ x छ त y हुन्छ। ओके, सेकेन्ड स्टेपमा हामी यो काम गर्छौँ। र थर्डमा के गर्ने, y को मान पत्ता लगाउने, y को मान पत्ता लगाउने। अब यहाँबाट y को मान पत्ता लगाउने क्रममा y को सँग जोडिएको कुरा टर्म राख्ने, बाँकीलाई फाल्नु पर्यो। यो प्लस आएर त के हुन्छ, माइनस। एकचोटि मजा लेख्न चाहे है, 3y plus 4 is equal to x। यसलाई यता लेखेको, यसलाई उता लेखेको, और 3y is equal to, यो प्लस गरौँ त माइनस हुन्छ, और y is equal to x minus 4, यो मल्टिप्लाई गरौँ त के हुन्छ, डिभाइड हुन्छ। जुन यो y को मान हुन्छ, y को मान नै f इन्भर्स x हो, अर्थात् चौथो नम्बरमा जुन यो y को मान छ त्यही नै हाम्रो के हो त, f इन्भर्स x हो, x minus 4/3। हामी यो साधारण किसिमको फलन अथवा जटिल किसिमको फलन दुवैको यो स्टेप अनुसार इन्भर्स निकाल्न सक्छौँ। एउटा म अझ इक्जाम्पल लिन्छु। यदि g of x is equal to 2x plus 4/x minus 7 भए, g इन्भर्स x कसरी पत्ता लगाउने त? पुरा स्टेप सेम त्यही छ। यो रेसिप्रोकलको रूपमा रहेको कारणले गर्दा हामीले अलि अप्ठ्यारो हुन्छ, अरू केही पनि होइन। स्टेप 1 अनुसार हामी पहिला के गर्छौँ, g of x वा f of x लाई y लेख्छौँ। यहाँ g of x is equal to 2x plus 4/x minus 7। सबभन्दा पहिला हामीले नियम अनुसार यसलाई y लेख्ने, y is equal to 2x plus 4/x minus 7। त्यसपछि x र y लाई साटासाट गर्ने, x र y लाई साटासाट गर्दा लेख्नुपर्छ, जहाँ y छ त्यहाँ x लेख्ने र x को ठाउँमा y लेख्ने। यसपछि हामीलाई y को मान निकाल्ने। y को मान पत्ता लगाउनको लागि क्रस मल्टिप्लाई गर्नुपर्छ। x into y minus 7 by is equal to 2y plus 4। क्रस मल्टिप्लाई गरिसकेपछि यो मल्टिप्लाई गर्नु पर्यो, ब्राकेट खोल्नु पर्यो, xy minus 7x 2y plus 4।
हामीले जाने अनुसार y को मान पत्ता लगाउनु छ त जहाँ जहाँ y छ त्यसले एक ठाउँमा टान्ने बाँकीलाई उठाएर अर्कोतिर लाने और xy यो प्लस आएर त्यतिर माइनस हुने यो माइनस हुँदा गएर प्लस हुने y कमन छ x - 2 = 7x + 4 y को मान आउने भयो 7x + 4/x - 2 यही y को मान नै दिएको फलनको के हुन्छ त विपरीत फलन हुन्छ। यसकारण हामी साधारणतया कुनै पनि फलनको विपरीत फलन निकाल्नको लागि 4टा स्टेपमा निकाल्न सक्छौँ। यसले ध्यान दिएर हेर्नुपर्छ। हामीले भर्खरै जाने अनुसार कुनै पनि फलनको विपरीत फलन कसरी निकाल्ने भन्ने कुरा थियो। त्यहीसँग सम्बन्धित मैले यहाँ 4वटा अभ्यासको लागि प्रश्नहरू राखेको छु जुन एसी एक्जाममा सोधेको प्रश्नहरू हुन्। यसकारण तपाईँ त्यो भिडियोलाई राम्ररी हेरेर इक्जाम्पल स्टेपलाई हेरेर यी प्रश्नहरूलाई समाधान गर्नुहोला। अब हामी यो जम्मी रूपमा फलनमा गर्ने भनेको दुईटा काम हो। एउटा त दुईभन्दा बढी फलनहरूलाई एक ठाउँमा मिलाएर कम्पोजिट फलन संयुक्त फलन निकाल्ने, त्यसपछि विपरीत फलन निकाल्ने र अब विपरीत फलन र अन्य फलनलाई मिलाएर एउटा सिंगल फलन बनाउने। मतलब अब फलन र विपरीत फलनको सम्मिश्रणको बारेमा हामीले स्टडी गर्नु छ। त्यसपछि म अलिकति अगाडि बढ्छु, तपाईहरुले दुईटा हिस्सा बनाउँछु। टाइप अब 3 यदि f of x is equal to 4x minus 3 भए f of f inverse x is equal to I हुन्छ भनी प्रमाणित गर्नुहोस्। इक्जाममा अब यसरी राखिरहेछ। मैले पढाउने बेलामा नै आई भनेको आइडेन्टिटी फंक्सन हो, एकात्मक फलन हो भनेर बताएको थिए। अब त्यही कन्सेप्टलाई युज गरेर हामीले प्रमाणित गर्नुपर्ने छ। दिएको छ f of x र हामीलाई f र f इन्भर्स x को संयुक्त फलन निकालेर हेर्नु छ। आइडेन्टिटी फंक्सन आउँछ कि आउँदैन? आउनु नै हुन्छ, आउनु नै पर्छ, किनभने प्रुभ गर्नको लागि दिएको छ। ओके, अब यसलाई बनाउने कसरी त? सबभन्दा पहिला यहाँ f of x is equal to 4x minus 3 हामीलाई यसमा इन्भर्स फंक्सन चाहिएको छ। यसकारण इन्भर्स फंक्सन निकाल्नु पर्यो। पहिला इन्भर्स फंक्सन निकाल्नको लागि f of x लाई पहिला y लेख्नु पर्यो 4x minus 3 y लेखिसकेपछि x र y को मानलाई सटासाट गर्नु पर्यो। लेख्नुपर्छ x र y लाई सटासाट गर्दा y को ठाउँमा x आउँछ र x को ठाउँमा y आउँछ। त्यसपछि हामी y को पुनः भ्यालु पत्ता लगाउँछौँ। y को भ्यालु पत्ता लगाउनको लागि बाँकीले यतातिर फाल्नु पर्यो, माइनस आएर प्लस हुन्छ और x plus 3 गुणाएर यसमा भागा हुन्छ which is equal to y। जुन यो y को भ्यालु हुन्छ त्यही नै यो दिएको फलनको विपरीत फलन हुन्छ। यसकारण f इन्भर्स x आउने भयो x plus 3/4। f इन्भर्स x आइसकेपछि अब हामी यहाँ जान्छौँ। योबाट यो प्रमाणित गर्नु छ। टेकिङ लेफ्ट ह्यान्ड साइड वा बायाँ पक्ष लिँदा वा बायाँ पक्षबाट पक्ष लिँदा पनि हुन्छ। लेफ्ट ह्यान्ड साइड f इन्भर्स x। यो संयुक्त फलन निकाल्ने तरिका हामी सुरुमै पढिसकेका छौँ। पहिला बिग ब्राकेटमा हाल्नुपर्छ f इन्भर्स x। बिग ब्राकेटमा हालिसकेपछि हामीसँग f इन्भर्स x को भ्यालु छ x plus 3/4। फेरि हामी यो f फंक्सनको लागि x को काम गर्छ र हामी यो भ्यालुलाई उठाएर f फंक्सनमा लगेर राखिदिन्छौँ। उठाएर राख्दाखेरि यहाँ 4 into x को ठाउँमा x plus 3/4 minus 3 4 ले 4 काट्छ, बाँच्ने भयो x plus 3 minus 3 3 ले 3 जान्छ, आउने भयो x which is equal to आइडेन्टिटी। यो के हो त? राइट ह्यान्ड साइड वा दायाँ पक्ष। किनभने हामी एकात्मक फलन पढ्ने बेलामा नै जानिसकेका छौँ। एकात्मक फलनलाई आइले जनाइन्छ र यसको रूप कस्तो हुन्छ त f of x is equal to x को रूपमा हुन्छ।
कुनै पनि फलनको क्रिया गर्दाखेरि अन्तमा एक्स आयो भने त्यो आइडेन्टिटी फङ्सन नै हुन्छ भन्ने कुरा हामी पढिसकेका छौँ। यस अनुसार एक्स आइसकेपछि के आयो त आइडेन्टिटी फङ्सन आयो र आइडेन्टिटी फङ्सनलाई प्रुभ गर्नुपर्ने थियो, यसकारण हाम्रो दायाँ पक्ष आइहाल्यो। अतः मतलब के हुन्छ, टाइप 3 मा हामीलाई एउटा फलन दिएको हुन्छ, दुईटा फलन पनि दिन सक्छ, त्यसलाई कम्बाइन वा कम्पोजिट फङ्सन निकालेर एकात्मक फलन प्रुभ गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि हामीले अगाडिकै तरिका अपनाएर सबभन्दा पहिला यदि इन्भर्स दिएको छ भने इन्भर्स पत्ता लगाउने तरिका हामी पढिसकेका छौँ। इन्भर्स पत्ता लगाइसकेपछि यो संयुक्त फलनबाट सुरु गर्छौँ। यो बायाँ पक्ष भएको कारणले गर्दा बायाँ पक्ष मैले लेखेँ र यसलाई संयुक्त फलन निकाल्नको लागि बिग ब्राकेटमा हाल्ने, भ्यालु हाल्ने, हालिसकेपछि अन्तमा एक्स आउँछ। एक्स भने के हो त आइडेन्टिटी फङ्सन हो, प्रुभ भइहाल्छ। अब यो हेरिसकेपछि यससँग सम्बन्धित केही हिसाबहरू हामी पढ्छौँ। ल अब हामी टाइप 3 सँग सम्बन्धित केही मैले यहाँ प्रश्नहरू राखेको छु जुन एसीको लागि धेरै नै इम्पोर्टेन्ट छ र यो बनाउनको लागि हामीले योभन्दा अगाडिको मैले जुन उदाहरण बताएको छु त्यसलाई ध्यान दिएर राम्ररी हेरिसके पश्चात यो 4वटा समस्याहरूले जसरी भए पनि प्र्याक्टिस गरिसकेपछि एसीमा यस्तो हिसाब आउन साथ हामी सजिलैसँग गर्न सक्छौँ। अब म टाइप 4 तिर जान्छु। टाइप 4 पनि यस्तै एकदम सजिलो छ। यसमा के हुन्छ, एउटा विपरीत फलन दिएको हुन्छ र त्यो विपरीत फलनको फलन ओरिजिनल फलन र वास्तविक फलन वा फङ्सन सोधिएको हुन्छ। जस्तैमा एकदम सजिलो छ टाइप 4, यदि f इन्भर्स x इज इक्वल टू 2x माइनस 4/3 भए f अफ x कति होला। योभन्दा अगाडि हामीले फङ्सनबाट त्यो फङ्सनको इन्भर्स निकालेका थियौँ। अब इन्भर्स दिएको हुन्छ, फङ्सन सोधेको हुन्छ, त्यसको ठिक उल्टा काम छ। तर कक्षा 10 मा हामीले जहिले पनि लिनियर फङ्सन अर्थात् रेखीय फलनको मात्र विपरीत फलन निकाल्नुपर्ने देखिएको छ र सिलेबसमा छ। यसकारण यदि इन्भर्स फङ्सन लिनियर फङ्सनमा छ, लिनियर फङ्सनको मतलब रेखीय फलनको मतलब x को मैक्सिमम मतलब अधिकतम पावर 1 छ भने त्यसले रेखीय फलन भनिन्छ। जुन रूपमा इन्भर्स फलन छ त्यही रूपमा हामीले एउटा त्यो फलन मान्नुपर्छ। मानिसकेपछि हामी प्रक्रिया गर्छौँ, इन्भर्स निकाल्छौँ, इन्भर्स निकालेपछि तुलना गर्छौँ, तुलना गरेपछि मान आउँछ र यहाँ हालेपछि निस्कन्छ। यसकारण त्यो निकाल्ने कसरी हेर, सबभन्दा पहिला जे दिएको छ त्यो लेख्नु पर्यो। यहाँ f इन्भर्स x इज इक्वल टू 2x माइनस 4/3 दिएको छ। मैले f अफ x चाहिएको छ, यसकारण म मान दिन्छु लेट f अफ x इज इक्वल टू ax प्लस b। किनभने रेखीय फलन पढ्ने बेलामा हामी जुन फलन ax प्लस b को रूपमा रहेको हुन्छ त्यसलाई रेखीय फलन भनिन्छ भनेर कुरा पढिसकेका छौँ। यसकारण म रेखीय फलनलाई x प्लस b माने। अब म पनि के काम गर्छु, यो फलनको विपरीत फलन निकाल्छु। हामीले निकालेको विपरीत फलन र क्वेसनमा दिएको विपरीत फलन आपसमा के हुन्छ त बराबर हुन्छ। विपरीत फलन निकाल्ने त्यही पुरानो तरिका, f अफ x के लेख्नु त y लेख्नु x प्लस b। त्यसपछि x र y ले के गर्ने, सटासाट गर्ने। x र y लाई सटासाट गर्दाखेरि y को ठाउँमा x आउँछ, x को ठाउँमा y आउँछ। फेरि हामीले y को मान निकाल्नु पर्ने हुन्छ। यसकारण यो टर्मलाई पुरै टर्मलाई यतातिर म लेख्छु, बाँकीले यतातिर लेखेँ। y को मान निकाल्नको लागि y वाला टर्म राख्ने, बाँकीले फाल्ने और y इज इक्वल टू x माइनस b/a। यही y को मान त दिएको फलनको विपरीत फलन हुन्छ, अर्थात् दिएको फलन के छ त f अफ x। f इन्भर्स x आयो x माइनस b/a। यो धेरै राम्रो रिजल्ट छ। जुन फलन रेखीयको रूपमा मानेर मैले f इन्भर्स x निकाले र क्वेसनमा f इन्भर्स x को भ्यालु दिएको छ। प्रश्नबाट लेख्छौँ म, प्रश्नबाट हाम्रो f इन्भर्स x र क्वेसनमा दिएको f इन्भर्स x को भ्यालु आपसमा बराबर हुन्छ। यसकारण x माइनस b/a इज इक्वल टू 2x माइनस 4/3
3। अलिकति हामीसँग मिस्टेक भएको छ, यो x 2x हुँदैन है, x - 4/3 नै हुन्छ। ओके, हामीसँग आउने भयो x - b/a, हामीले निकालेको फलनको विपरीत फलन र क्वेसनमा दिएको x - 4/3। अब यसको अब हामी इक्वल भएको कारणले, बराबर भएको कारणले गर्दा प्रत्येक सङ्गति टर्म जुन छ पहिलोसँग पहिलो, दोस्रोसँग दोस्रो आपसमा बराबर हुन्छ। अर्थात् हेरौँ, x सँग x बराबर छ, माइनस सँग माइनस छ भने b को मान कति आयो त 4 आयो र a को मान कति आउने भयो 3। यसमा कन्फ्युजन नहोला, प्रत्येक टर्म आफैसँग बराबर हुन्छ किनभने इक्वेसन आपसमा के छन्, बराबर छ। यसकारण b को मान 4, a को मान 3। a र b को मान आइसकेपछि जहाँ हामी f अफ x मानेका छौँ त्यहाँ गएर पुट गरिदिन्छौँ। त f अफ x इज इक्वल टु 3x + 4, यही नै हाम्रो के हो त फलन हो। यसकारण अब हामीलाई विपरीतबाट फलन निकाल्न सक्छौँ। हामी टाइप 4 मा इन्भर्स फङ्सन दिएको हुन्छ, ओरिजिनल फलन निकाल्नु पर्ने हुन्छ। त्यो निकाल्नको लागि जुन हामीले स्टेपहरू सिक्यौँ त्यसलाई आधार मानेर मैले 4वटा एसईमा आउने खालका हिसाबहरू दिएको छु। त्यो मैले बताएको इक्जाम्पललाई मनन गरेर, हेरेर, पढेर यो तपाईहरु 4वटा हिसाबहरू जसरी भए पनि बनाउनु होला। यसले तपाईको प्र्याक्टिसलाई निपुणता बनाउँछ र इक्जाममा जुन हेजिटेसन हुन्छ त्यो घटाउँछ। यसकारण तपाई टाइप 4 सघाउनु होला। फेरि भोलि हामी यसको अन्तिम क्लास लिएर उपस्थित हुने नै छौं। अन्तमा यसलाई हेरेर लाइक एन्ड सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला र आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनु होला। र अन्तमा यसको बेल जुन बेल हुन्छ आइकन बेल त्यसलाई गएर पनि थिच्नु होला। यसबाट हामीले बनाएका नयाँ युट्युबका भिडियोहरू तपाई समक्ष पुग्नेछ र हामीलाई पनि नयाँ भिडियोहरू बनाउनको लागि प्रोत्साहन मिल्नेछ। धन्यवाद।